यो गठबन्धनमा अब अहिलेको अवस्थामा त हामी यो गठबन्धनमा निरन्तर रहन सक्ने अवस्था हुँदैन। सर्वोच्च अदालतको फैसला जतिसुकै अप्रिय भए पनि त्यो त्रुटिपूर्ण भए पनि विधिको शासन पालना गर्ने पार्टी हुनुको नाताले फैसलाको कार्यान्वयन त हामी गर्छौँ। सानो आकारको मन्त्रीमण्डल बन्छ र भोलि बिहान फेरि पार्टीका शीर्ष नेताहरू फेरि बस्नुहुनेछ, छलफल गर्नुहुनेछ। अब हाम्रो पार्टीलाई एकताबद्ध बनाएर लैजाने एउटा प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रियालाई हामी एउटा प्रभावकारी ढङ्गले यसलाई छिटै एउटा सम्पन्न गर्न चाहन्छौँ। सर्वोच्च अदालतको फैसला अनुसार माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा जुन सरकार बन्छ, पार्टी तपाईहरुलाई भन्नुस्, पार्टी नेकपा एमाले एउटै छ। यो बीचमा जे हैन जे यो बीचमा जे जस्तो अवस्था देखा परेको थियो त्यसलाई पनि हामी एकीकृत बनाएर लैजाने प्रयत्न गरेको छौँ। तपाईले देखिहाल्नु भएको छ, उहाँको बैठक कोठा अलि सानो छ, नेताहरू धेरै आउनुभयो, त्यहाँ अट्न सक्नु भएन, त्यही भएर बैठक यहाँ गरियो। बैठक भन्दा छलफल एउटा भेटघाट यहाँ गरियो र त्यसमा चाहिँ माधव कणले अब परिस्थिति चेन्ज भएको छ, यहाँसम्म लोकतन्त्रको लडाइँको लागि भनेर म आएको थिएँ। मेरो लडाइँ लोकतन्त्रको लागि थियो, संविधानको रक्षाको लागि थियो, गणतन्त्रको रक्षाको लागि थियो, संहिताको रक्षाको लागि थियो, नागरिक अधिकारको रक्षाको लागि थियो। हामीले लोकतन्त्र, संविधान, गणतन्त्र, संहिता, जनताका अधिकार, जनताका हित र नागरिकको पक्षमा जहिले पनि काम गर्न सक्नुपर्दछ। अब बन्ने सरकारले त्यस दिशामा काम गर्न सफल होस् र अब अहिले एउटा नयाँ परिस्थिति उत्पन्न भएको छ। त्यो नयाँ परिस्थिति भनेको हाम्रो पार्टी पनि विभाजित जस्तो अवस्थामा हामी थियौँ, तर हिजो केही दिनदेखि यता हामीले त्यसलाई एकताबद्ध बनाउने प्रयास अघि बढेको छ। हामी भित्रको परिस्थिति परिवर्तन भएको छ। त्यसैले यो परिवर्तित अवस्थालाई पनि तपाईहरुले बुझिदिनु होला। म सधैँ लोकतन्त्र र संविधानको रक्षाको पक्षमा रहँदै आएको छु। अब शेरबहादुरजी प्रधानमन्त्री हुने भएकोले उहाँले सबैलाई समेटेर देशमा विद्यमान समस्याहरू समाधानको लागि प्रयत्न गर्नुहोस्। कोरोनाको यत्रो सङ्कट छ, छिटोभन्दा छिटो खोपहरू ल्याएर जनतालाई पर्याप्त मात्रामा सबै दुर्गम क्षेत्रहरूमा नि खोप पुर्याएर जनतालाई खोप दिन सकियोस्। जनताका जल्दाबल्दा समस्याहरूलाई समाधान गर्न सकियोस् र एकलौटी ढङ्गले नचल्नुहोस्। हाम्रो पार्टी नेकपा एमाले लगायत सबै राजनीतिक दलहरूसँग सरसल्लाह गरेर उनीहरूलाई पनि साथमा लिएर सकिन्छ भने हाम्रो पार्टीसँग सरसल्लाह गरेर अलि फराकिलो ढङ्गले सरकार बनाउने प्रयत्न गर्नुहोस्। लोकतन्त्र, गणतन्त्र, संविधान र संहिताको रक्षाको लागि दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने अवस्था अहिले पनि छ र भोलि पनि लामो समयसम्म यी आधारभूत कुराहरूको लागि दलहरूले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यी कुराहरूमा जहिले पनि मेरो प्रतिबद्धता रह्यो। एकलौटी ढङ्गले चल्ने, एकपक्षीय ढङ्गले चल्ने कुराको म जसरी त्यसरी चल्छ त्यस्तो कुराको विरुद्धमा म सधैँ त्यसको विपक्षमा रहँदै आएको छु। र लोकतन्त्र भनेको सबैको सहभागिताको, सबैको हक अधिकारको रक्षाको एउटा स्पेस पाउने प्रणाली हो। त्यसकारणले सबैलाई समेटेर सबैसँग सरसल्लाह गरेर अगाडि बढ्नुहोस् भनेर म मेरो आफ्नो विचार सल्लाह शेरबहादुरजीलाई दिन चाहन्छु। उहाँ त्यसरी अगाडि बढ्नुहोस्। अब हाम्रो पार्टीलाई एकताबद्ध बनाएर लैजाने एउटा प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रियालाई हामी एउटा प्रभावकारी ढङ्गले यसलाई छिटै एउटा सम्पन्न गर्न चाहन्छौँ। तर मेरो प्रतिबद्धता भनेको लोकतन्त्र, संहिता, गणतन्त्रको पक्षमा जहिले पनि रहन्छ। जहिले यी कुराहरूमा आघात पार्ने काम कतैबाट हुन्छ भने त्यसको विरुद्धमा म रहनेछु। हिजो पनि त्यसको विरुद्धमा रहेँ, आज पनि म त्यसको विरुद्धमा रहन्छु र भोलि पनि त्यसको विरुद्धमा रहन्छु। त्यसैले लोकतन्त्रको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। हामी सबैले मिलेर बनाएको संविधान हो, यो संविधानको रक्षा गरौँ। संहिता हामीले ल्याएको छौँ, त्यो एउटा प्रक्रियामा छ, त्यसलाई सुदृढ बनाऊँ। र गणतन्त्र पनि हामीले बहुत एउटा चाहिँ धेरै जनताको त्याग तपस्या र बलिदानले सबै दलहरूको एउटा सहमतिले ल्याएको गणतन्त्र हो, त्यसको पनि रक्षा गर्नुपर्छ। यी कुराहरूको लागि हामीले मिलेर जानुपर्ने अवस्था छ भोलि पनि। र हिजो एउटा अवस्था थियो, आज अवस्था अलि फरक भएको छ र हाम्रो पार्टी एकता प्रक्रियामा गइरहेको हुनाले
यो कुरालाई पनि तपाईँहरूले बुझिदिनु हुनेछ भनेर हामी अब यो सरकारमा जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा हाम्रो पार्टीको औपचारिक बैठक बस्छ, हाम्रो पार्टीको स्थायी कमिटीको बैठक बस्दा, केन्द्रीय कमिटीको बैठक बस्दा त्यहाँ यो विषयमा छलफल होला र हाम्रो पार्टीले औपचारिक निर्णय गरेपछि सरकारमा जाने अब हाम्रो हैसियत, हाम्रो संगठनात्मक हैसियतले हामीलाई प्रमुख प्रतिपक्ष त दिएकै छ, प्रमुख प्रतिपक्षमा बस्ने यो सबै कुरा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली, हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री वरिष्ठ नेता झलनाथ खनाल लगायत अरू शीर्ष नेताहरू स्थायी कमिटी, केन्द्रीय कमिटी आदिमा छलफल गरेर, संसदीय दल आदिमा छलफल गरेर मात्रै यसको निर्गोल गरिन्छ। होइन सुन्नुहोस् न, पार्टी तपाईँहरूलाई भन्नुहोस्, पार्टी नेकपा एमाले एउटै छ, यो बिचमा जे होइन जे यो बिचमा जे जस्तो अवस्था देखा परेको थियो त्यसलाई पनि हामी एकीकृत बनाएर लैजाने प्रयत्न गरेको छौँ। हिजो मात्र 10 बुँदे सहमति भएको छ, त्यो 10 बुँदे सहमतिमा अलिकति धेरै कुरा कमी कमजोरी नपुगेका होलान्, तर हामी ती कुराहरूलाई, ती अपूर्णताहरूलाई भोलि छलफल गरेपछि त्यसलाई पूर्ण बनाउँदै लैजान्छौँ, एकताको प्रक्रियामा जान्छौँ। केमा सरकारमा जाने कुरा त अहिले त हाम्रो पार्टीले निर्णय गर्छ नि। विश्वासको मत दिने नदिने अहिले मैले हाम्रो भन्ने कुरा भएन। विश्वासको मत सुन्नुहोस्, होइन यो गठबन्धन यहाँ आइपुग्यो, यसले एउटा चरण पार गर्यो, अब एउटा नयाँ परिस्थिति बनेको छ यो गठबन्धनमा। अब अहिलेको अवस्थामा त हामी यो गठबन्धनमा निरन्तर रहन सक्ने अवस्था हुँदैन, हुन सक्ने अवस्था यो गठबन्धनमा हाम्रो निरन्तरता नरहन सक्छ। तर अब हामी यो नरहिसकेपछि नि अब राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका के हुन्छ भन्ने कुरा त छँदैछ। हामी पहिले पार्टीलाई एकताबद्ध बनाउँछौँ, त्यसपछि राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्ने भन्ने कुरा हाम्रो पार्टीको एकताबद्ध भइसकेपछि, पार्टीलाई एकताबद्ध बनाइसकेपछि छिटो नै यो प्रक्रिया हामी पुरा गर्छौँ र त्यसपछि सिङ्गो राष्ट्रिय राजनीतिमा के गर्ने, अब अपोजिसनमा बस्ने कि सरकारमा जाने कि के गर्ने भन्ने कुरा हाम्रो पार्टीको सम्बन्धित कमिटीहरूको बैठक बसेर निर्णय हुन्छ। सुन्नुहोस् न, हामीले अलपत्र पारेको छैनौँ। अब शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अब समर्थन लिनको लागि प्रयत्न गर्नुहुन्छ, त्यो समर्थन लिन उहाँले हाम्रो पार्टीमा नि प्रयत्न गर्नुहुन्छ, अब पार्टीले दिन पनि सक्छ नदिन पनि सक्छ। हामीले अलपत्र पारेका छैनौँ। हाम्रो लडाइँ सुन्नुहोस्, हाम्रो तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि हाम्रो साथ जस्तो माधव कौडले निर्णायक रूपले भनिराख्नु भएको के थियो भन्दाखेरि, र हाम्रा साथीहरूले, हाम्रो जो साथीहरूले त्यहाँ अदालतको मुद्दामा सही गर्नुभएको छ, भीम रावलजी, घनश्याम भुषालजी, सुरेन्द्र पाण्डेजी, उहाँहरू सबैले सार्वजनिक रूपले भनिरहेको कुरा के हो भने हामीले हस्ताक्षर फिर्ता लिँदैनौँ र त्यो हस्ताक्षर फिर्ता नलिने कुरा सर्वोच्च अदालतको फैसलासम्म मात्रै हो। अब त्यसपछि के गर्ने भन्ने कुरा त जब हामी पार्टीलाई एकताबद्ध बनाउँछौँ, पार्टीलाई एकताबद्ध बनाइसकेपछि त्यसपछि पार्टीले निर्णय गर्छ। होइन, अब पार्टी एकताबद्ध भइसकेपछि यहाँ माधव नेपाल झलनाथ समूह भन्ने कुरा पनि हामी त्यसलाई मेट्न चाहन्छौँ। हामी सिङ्गो नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ। त्यसो हुँदाखेरि सिङ्गो नेकपा एमाले एकताबद्ध भयो भने त्यहाँ माधव समूह, झलनाथ समूह, केपी समूह, फलाना समूह भन्ने नै रहँदैन। सिङ्गो एमालेलाई एकताबद्ध बनाउने हाम्रो प्रयत्न हो, हाम्रो त्यो प्रयास अगाडि बढेको छ। सञ्चारकर्मी साथीहरू, नेकपा एमाले स्थायी कमिटीका उपलब्ध कमरेडहरूको बिचमा आज हामीले अनौपचारिक छलफलहरू गरेका छौँ। मुख्यतया आज सर्वोच्च अदालतबाट भएको फैसला र यसबाट उत्पन्न गम्भीर परिस्थितिको बारेमा हामीले विभिन्न कमरेडहरूका धारणाहरू बुझ्ने काम गरेका छौँ। उपस्थित सबै कमरेडहरूको एउटा साझा दृष्टिकोण के रहेको छ भनेदेखि यो फैसलाले नेपालको लोकतान्त्रिक प्रणालीका आधारभूत संरचनाहरूलाई निकै खलबल्याउने काम गरेको छ। कुनै पनि लोकतन्त्र शक्ति पृथकीकरणका अथवा नियन्त्रण र सन्तुलनका सिद्धान्तमाथि उभिएको हुन्छ। राज्यका तीनवटा अङ्गहरू विधायिका, कार्यपालिका र न्यायपालिका बीचको सन्तुलन र समन्वयले मात्रै लोकतान्त्रिक प्रणाली दिगो र टिकाउ हुन सक्छ। तर आजको फैसलाले यो शक्ति सन्तुलनका पिलरहरूलाई एकदमै हल्लाइदिने, क्र्याक गर्ने कामहरू गरेको छ। दोस्रो, हामी कहाँ सरकार बनाउने संविधानका आफ्नै व्यवस्थाहरू छन्। संसदमा उपस्थित दलहरूले आफ्नो सामर्थ्यका आधारमा सरकार बनाउँछन्, सरकार बनाउने प्रक्रिया सुरु गर्छन् र त्यो सम्मानित राष्ट्रपतिको संस्थाबाट त्यसको विधिवत घोषणा हुन्छ।
तर आजको फैसलाबाट हामीले सरकार बनाउने ठाउँ खोज्न अन्तै जानुपर्ने भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्ने जस्तो सामान्यतया लोकतन्त्रमा कल्पनाभन्दा बाहिरको अभ्यास आजबाट सुरु भएको छ। तेस्रो, गएको 70 वर्षदेखि हामी दलीय व्यवस्थाका लागि लडेका छौँ। दलहरू प्रतिबन्धित थिए। त्यो दलहरूको स्वतन्त्रताका लागि आवाज उठाउँदा कैयौँको ज्यान गएको छ, कैयौँ भूमिगत बस्नु परेको छ, कैयौँ जेल जानु परेको छ, कैयौँ निर्वासित हुनुभएको छ। र 7 सालमा सामान्यतया, तर खास गरेर 46 सालपछि हामीले दलविहीन व्यवस्थालाई समाप्त पारेर, निर्दलीय व्यवस्थालाई समाप्त पारेर दलहरू जनताका प्रतिनिधिको रूपमा उपस्थित हुने, आवधिक निर्वाचनमा जाने र जनताले पत्याएको दलले शासन चलाउने एउटा प्रणाली हामीले अवलम्बन गर्दै आएका छौँ। तर सर्वोच्च अदालतको आजको फैसला र विशेष गरेर उनले धारा 76 को 5 को जुन ढङ्गले व्याख्या गरेको छ, मैले दुःखका साथ भन्नुपर्छ, 32 वर्ष अगाडि हामीले समाप्त गरेको निर्दलीय प्रणाली जसकेलाबाट छिर्न थालेको आभास हामीलाई भएको छ। सारमा यो फैसलाले हाम्रो लोकतान्त्रिक प्रणाली, संसदीय प्रणालीका आधारभूत संरचनाहरूलाई यसले चाहिँ खलबल्याउने काम गरेको छ। यसको बारेमा औपचारिक दृष्टिकोण बनाउनका लागि हामी स्थायी कमिटीको बैठक भोलि बस्दैछौँ र त्यो बैठकपछि हामी औपचारिक धारणा लिएर यहाँहरू समक्ष आउने नै छौँ, जनताको बारेमा जाने नै छौँ। सर्वोच्च अदालतको फैसला जतिसुकै अप्रिय भए पनि या त्यो त्रुटिपूर्ण भए पनि विधिको शासन पालना गर्ने पार्टी हुनुको नाताले फैसलाको कार्यान्वयन त हामी गर्छौँ। तर यसले जुन दिशातिर राष्ट्रिय राजनीतिलाई, मुलुकको प्रणालीलाई लग्न खोजेको छ, हामी एकदमै चिन्तित भएका छौँ र त्यही चिन्ताका साथ नेकपा एमाले आगामी दिनमा तदनुरूप नै प्रस्तुत हुनेछ। मैले आज यहाँहरूसँग यति मात्रै भने। मैले थप राजीनामा दिनुहुन्छ आज? मैले योभन्दा अगाडि नै त्यस प्रश्नको जवाफ दिइसकेँ भन्ने लाग्छ। मलाई लाग्छ अब धेरै सवाल जवाफ आवश्यक नपर्ला। मैले भने नि त, जतिसुकै अप्रिय अथवा चाहिँ त्रुटिपूर्ण भए पनि सर्वोच्चको फैसलालाई हामी कार्यान्वयन गर्छौँ। मलाई लाग्छ हामी भोलि त्यो कार्यदलले गरेको कामको बारेमा प्रधानमन्त्रीले कार्यदललाई धन्यवाद दिनुभएको छ। त्यसको अपनत्व लिने पार्टीले र त्यसलाई सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दै जाने कुरा प्रधानमन्त्रीले बताउनु भएको छ। कार्यदलका साथीहरू समेत र अन्य स्थायी कमिटीका सदस्यहरू समेत भएर भोलि चाहिँ बैठक बस्छ। अहिले प्रधानमन्त्रीज्यू कता राष्ट्रपति कार्यालय गएर जानुभयो? त्यस्तो नयाँ त केही छैन। हाम्रो सरसल्लाह अनुसार, समझदारी अनुसार नै आज चाहिँ हामीहरू 4-5 जना साथीहरूले यसो मतलब पत्रकारहरूलाई ब्रिफिङ गरौँ भनेर चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुनाले चाहिँ मात्रै उभिएको अवस्था हो। विषयवस्तुहरू उहाँले राखिसक्नु भएको छ। आजको बसाइमा मुख्यतः माधव कमरेडले चाहिँ आयोजना गर्नुभएको थियो 5 दलीय बैठकको सन्दर्भमा, र यो अहिले सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, यो ऐतिहासिक फैसला भएको छ। लोकतन्त्रको रक्षा गर्ने सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने सवालमा र यो संविधानको रक्षा गर्ने सवालमा र संसदको रक्षा गर्ने सवालमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ, यो ऐतिहासिक फैसला छ। यसको स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा भएको छ। र यो फैसला गर्नका लागि जसले चाहिँ सहयोग गर्नुभयो, कानुन व्यवसाय मित्रहरूदेखि लिएर, पत्रकारहरूदेखि लिएर विभिन्न नागरिक समाजका समुदायहरू सबैले चाहिँ जो सहयोग गर्नुभएको छ, त्यसको लागि सबैप्रति चाहिँ सबै नेताहरूले, 5 जना नेताहरूले चाहिँ हार्दिक आभार प्रकट गर्नुभएको छ, हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ। अब यो सरकार गठनको बारेमा नेताहरू छलफलमै हुनुहुन्छ। छलफल गर्दै गर्दै गएर चाहिँ तपाईँको सबैलाई चाहिँ समेटेर लैजानुपर्छ। सबै पक्षको, सबै राष्ट्रिय सहमति नै जुटाएर लैजाने प्रयास गर्नुपर्छ। र किन त भन्दाखेरि अब कार्यकालको हिसाबले चाहिँ अब मलाई लाग्छ यो 5 वर्षको आवधिक निर्वाचनको हिसाबले 1.5-2 वर्षभन्दा बढी टाइम पनि छैन। यो टाइमको अवस्थामा यो आम निर्वाचनको लागि पनि आम सहमतिबाटै गर्न जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि सबै पक्षहरूलाई समेटेर चाहिँ राष्ट्रिय सहमति बनाएर लैजाने दिशामा जानुपर्छ भन्ने नेताहरूको स्पिरिट छ। प्र्याक्टिसमा कति सहमत हुन्छन्, कति सहमत हुँदैन, त्यो अलग पाटो भयो। त्यो नेताजीहरूले वर्कआउट गर्दै गर्दै गएर नै चाहिँ सहमत हुनेहरूलाई सबैलाई समेटेर लैजाने कुरा नै हुन्छ। मुख्यतः यो संविधानको रक्षा गर्ने कुरामा सहमत हुनु पर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरामा सहमत हुनु पर्यो
र आवधिक निर्वाचनको मामलामा सहमत हुनु पर्यो, दलीय प्रणालीको मामलामा सहमत हुनु पर्यो। यसका फन्डामेन्टल इस्युहरूमा सहमत हुन सक्ने चाहिँ दलहरूको बिचमा सबै बिचमा सहमति र सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ। होइन, अब यो नेताहरू चाहिँ त्यही त कुराकानी हुँदैछ, छलफल हुँदैछ, सरसल्लाह हुँदैछ। सबैको बिचमा चाहिँ राष्ट्रिय एउटा सहमति बनाएरै जानुपर्छ भन्ने कुरा नेताहरूले भन्नुभएको छ। त्यस कारणले इन प्र्याक्टिसमा कहाँबाट कति सुरु हुन्छ के हुन्छ भन्ने कुरा त सरसल्लाह छलफल गर्दै गर्दै अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ। होइन, अब यो अहिले त चाहिँ कार्यावधि नै बाँकी रहेको हुनाले चाहिँ यो बाँकी कार्यावधिकै लागि चाहिँ सरकार बन्ने कुरा हो। होइन, संसदको बाँकी कार्यावधिकै लागि सरकार बन्ने कुरा हो र यही प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। अन्ततगत गएर संविधानले मार्गचित्र कोरे अनुसार 5 वर्षको आवधिक निर्वाचनको मान्यतालाई त दोहोरो ढङ्गले फलो गर्नु त विकल्प छैन। त्यो अवस्थामा त निर्वाचनको प्रक्रिया पनि स्वाभाविकै रूपले हुन्छ। स्थानीय पालिकाको निर्वाचनको प्रक्रिया पनि अवलम्बन गर्नुपर्छ, प्रदेशको र सङ्घको निर्वाचनको प्रक्रिया पनि अवलम्बन गर्नुपर्छ। किनभने संविधानले मार्गचित्र जे तोकेको छ त्यही अनुसारको प्रक्रिया चाहिँ अवलम्बन गरेर अगाडि बढ्ने। धन्यवाद। विरुद्ध जुन संयुक्त सङ्घर्ष गर्दै आएका थियौँ त्यसैको परिणामस्वरूप र मुख्य रूपमा आज सर्वोच्च अदालतको फैसलाले त्यो प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई फेरि अग्रगमनको दिशामा लिएर जाने जुन परिस्थिति निर्माण भएको छ त्यसबारे आज हामीले छलफल गऱ्यौँ र मुख्यतः सर्वोच्च अदालत र यस अभियानमा साथ दिने मिडिया, नागरिक समाज र सम्पूर्ण जनसमुदायलाई धन्यवाद ज्ञापन गर्ने भन्ने हाम्रो कुरा भएको छ। दोस्रो कुरा, भोलि नै सर्वोच्च अदालतको फैसला अनुसार माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा जुन सरकार बन्छ त्यो सरकार बनाउनको निम्ति अब हामी लागि पर्ने र सरकार बनिसकेपछि अब यो त संयुक्त सरकार गठबन्धनकै सरकार हुन्छ। त्यसले गठबन्धनको सरकारलाई बढी प्रभावकारी अहिले नयाँ ढङ्गकोले कसरी लिएर जाने, जनताका अहिलेका कोभिडको भ्याक्सिन, अर्थतन्त्रका सङ्कट, भ्रष्टाचार लगायतका जो समस्याहरू छन् त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ यो विषयमा पनि हामीले बेलैदेखि नै तयारी गरेर अगाडि बढ्ने र सबै कुरा सहमति कायम गरी अगाडि बढ्ने र सम्भव भएसम्म केपी ओलीले जसरी राज्यका संरचना सबै ध्वस्त पारेका छन्, देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिलाई समेत धराशायी पारेका छन्, त्यस निम्ति अब हामीले चाहिँ एउटा राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता कायम गर्नु पनि आवश्यक हुन्छ। त्यसमा के कति सम्भव हुन्छ त्यसमा पनि प्रयत्न गर्ने भन्ने हाम्रो कुराकानी छ। अब 5 दलका शीर्ष नेताहरूको बैठक भर्खरै सम्पन्न भएको छ र हामी सबैले सर्वोच्च अदालतले आज गरेको फैसला, जुन फैसलाले प्रतिनिधि सभाको पुनर्बहाली पनि गरेको छ, प्रतिनिधि सभाका सदस्य मान्य शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने परमादेश पनि गरेको छ, लगायत हामी 146 जना प्रतिनिधि सभाका विघटित सदस्यहरूले सर्वोच्चमा जुन रिट दिएका थियौँ त्यो रिट बमोजिमका निर्णयमा सर्वोच्च अदालतले ऐतिहासिक र महत्त्वपूर्ण फैसला गरेको छ। त्यस कारणले हामी 5 दलको तर्फबाट सर्वोच्च अदालतलाई हार्दिक धन्यवाद पनि दिएका छौँ र यो निर्णय स्वागतयोग्य छ र यसले संविधानको रक्षा, लोकतान्त्रिक मूल्य पद्धतिको रक्षा र राष्ट्रियता र नागरिकको हक अधिकारलाई पनि यसले सुदृढ गराउने काम गरेको छ र यो ऐतिहासिक निर्णय सबै नेपाली नागरिकको, जनताको विजय हो र यस सन्दर्भमा पछिल्लो यो विघटनपछि मिडिया जगत, नागरिक समाज, बौद्धिक वर्ग र पार्टी कार्यकर्ता लगायतका सबै नागरिकहरूले जुन खालको जागरुकता देखाउनु भएको छ लोकतन्त्रको रक्षाका लागि, ट्र्याकबाट तल गएको जुन लोकतान्त्रिक मूल्य पद्धतिमाथि प्रहार गरिएको थियो त्यो फेरि अहिले ट्र्याकमा आएको छ र हामी सबैले मिलेर संविधानको रक्षा गरौँ, सङ्घीय लोकतन्त्रको रक्षा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाऊ भन्ने नै चाहिँ हाम्रो निष्कर्ष रहेको छ र अब सरकार निर्माण गर्ने क्रममा अब प्रारम्भमा
सानो मन्त्री परिषदको गठन गर्ने र दलहरूको बिचमा सहमति सहकार्यलाई अगाडि बढाउँदै लाने र अहिले पछिल्लो पटक हामीले यो अनुभूति गरेका छौँ कि हाम्रो संविधानको जुन प्रावधान छ, जुन खालको निर्वाचन प्रणालीलाई चाहिँ हामीले अवलम्बन गरेका छौँ र त्यसका लागि सहमति सहकार्य गर्नुपर्ने र मिलेरै सरकार चाहिँ बनाउनु पर्ने, मिलेरै सरकार चलाउनु पर्ने अहिलेको सान्दर्भिकता छ। त्यो सान्दर्भिकतालाई पनि हामीले बढाउँ होइन। पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधव नेपालजी अस्वस्थ पनि हुनुहुन्थ्यो र अस्वस्थ भएका कारणले अब यहाँ नै बैठक गर्दाखेरि उहाँलाई बैठकमा सहभागी हुन सजिलो पनि भयो र आजको बैठकको आयोजकै उही हुनुहुन्थ्यो र बैठकको आयोजनका लागि पनि म धन्यवाद दिन चाहन्छु र यो अभियानका लागि माधव नेपालजीले जुन योगदान गर्नुभएको छ त्यसका लागि पनि हामी सबैको तर्फबाट उहाँलाई विशेष धन्यवाद पनि छ। त्यसकारणले अब सरकारमा जाने हकमा सानो आकारको मन्त्रीमण्डल बन्छ र भोलि बिहान फेरि पार्टीका शीर्ष नेताहरू फेरि बस्नुहुनेछ, छलफल गर्नुहुनेछ र त्यसपछि हामीले निरन्तर छलफल गर्दै गरेर नीति निर्माणदेखि लिएर सरकार सञ्चालनदेखि लिएर महत्त्वपूर्ण कामहरूको चाहिँ थालनी गर्ने क्रममा हाम्रो सहमति सहयात्रा हुनेछ। र अहिले हाम्रो प्रयत्न त शेरबहादुर देउपा प्रधानमन्त्रीत्वमा राष्ट्रिय सरकारै बनोस् भन्ने हाम्रो चाहना छ। त्यसकारणले हाम्रो अन्य राजनीतिक दलहरूलाई पनि सरकारमा आउनुहोस्, मिलेर देश चलाउँ, जनताको सेवा गरौँ, जनताको जीवन रक्षा गरौँ भन्ने नै हाम्रो प्रयत्न रहन्छ। तर प्रारम्भमा चाहिँ भोलि बिहानको मिटिङमा अब हामीहरूले अब सानो क्याबिनेट बनाउने र त्यसलाई विस्तारित गर्ने नै हाम्रो चाहिँ नि सोच रहेको छ र त्यही छलफल भएको छ। होइन, अहिले यो संविधान कार्यान्वयन गर्ने क्रममा, संविधान निर्माण गर्ने क्रममा, मुलुक चलाउने क्रममा सबै राजनीतिक पार्टीसँग सहयात्रा गर्न चाहिँ नि सबै तयार हुनुपर्दछ भन्ने नै हाम्रो मानसिकता हो। र म पछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका माननीय देवजी बोल्नुहुन्छ होइन। र त्यसरी नै यो फैसला सम्मानित सर्वोच्च अदालत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू सबैलाई